সবাইকে মন শুনে রেডিও ভেরি এফএম आज कृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै सुर्खेतको वीरेन्द्रनगरमा हुन लागेको राष्ट्रिय नाटक महोत्सव सफल बनाउन विभिन्न उपसमिति गठन, करिब 60 लाख खर्च हुने अनुमान। सरकारले दिने भनेका अधिकांश सेवा सुविधा नारामा मात्र सीमित भएको सुर्खेतका ज्येष्ठ नागरिकको गुनासो, कार्यान्वयनका लागि प्रभावकारी व्यवस्था गर्न माग। कर्णाली सरकारद्वारा एकीकृत कर्णाली विकासका लागि विज्ञ समूह गठन, उद्धार तथा राहतको सञ्चालन निर्देशिका स्वीकृत। र सुर्खेतको वीरेन्द्रनगरमा पहिलो पटक सम्पन्न दृष्टिविहीन क्रिकेट प्रतियोगितामा शिखर माध्यमिक विद्यालय विजयी, एसिया कप छनौटमा नेपालले आज सिङ्गापुरसँग खेल्ने। हिमाल, पहाड, तराई, कोही छैनन् पराई, बिहानको भेरी खबरबाट डिलु र मधुबनको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np शुभयात्रा सँगै बर्दियाको रेडियो टाइगरबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। आजको दिनमा विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजेपछि श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागरण बसेर श्रीकृष्णको भक्ति संगीत गाउने गर्दछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका परिणेता भगवान श्रीकृष्णको जन्म द्वापरयुगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिने दिन वासुदेव र देवकीको 8 गर्भबाट भगवान विष्णुको 8 अवतारका रूपमा आजका दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहेको छ। अन्याय, अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको स्मृतिमा यो पर्व मनाउने गरिएको हो। कौरव र पाण्डवका बीचमा कुरूक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णको युद्धको शिक्षा दिनुभएको हो। सुर्खेतको वीरेन्द्रनगरमा हुन लागेको राष्ट्रिय नाटक महोत्सव सफल बनाउन विभिन्न 18 उपसमिति गठन गरिएको छ। आउँदो मंगसिरमा पहिलो साता गर्न लागेको महोत्सव सफल र प्रभावकारी बनाउन भन्दै उपसमिति गठन गरिएको हो। महोत्सवबारे अवधारणा प्रस्तुत गर्दै महोत्सव संयोजक गरिरहनु भएका आरंग नेपालका सचिव प्रकाश पौडेलले करिब 60 लाख खर्च हुने अनुमान गरिएको बताउनुभयो। सांस्कृतिक संस्थानले आयोजना हुन लागेको महोत्सवमा सांस्कृतिक संस्थानका साथै स्थानीय र प्रदेश सरकारबाट आर्थिक सहयोग हुने प्रतिबद्धता आएको उहाँको भनाइ छ। यसै गरी विभिन्न संघ संस्था तथा टिकट वितरण, पुरस्कार प्रायोजन लगायतका माध्यमबाट पनि आर्थिक संकलन गरिने उहाँको भनाइ छ। महोत्सवमा प्रत्येक प्रदेशबाट 1-1 गरी कम्तीमा 7 नाटकीय प्रतियोगिताका लागि छनौट गरिने जनाइएको छ। यसै गरी देश विदेशका नाटक कर्मीहरूको उपस्थितिमा नाट्य कार्यशाला पनि प्रदर्शन गरिने जनाइएको छ। आरंग नेपालका अध्यक्ष एवं महोत्सव मूल आयोजक समितिका संयोजक गणेश भक्त गौतमले जिल्लामा राष्ट्रिय नाटक महोत्सव गर्न पाउनु समग्र कर्णाली प्रदेशकै प्रतिष्ठाको विषय भएको भन्दै यसका लागि सबै कर्णालीवासीले आफ्नो कार्यक्रम मानेर सफल बनाउनु पर्नेमा कार्यक्रममा वरिष्ठ कलाकार गंगा केसी, प्रेमदेव गिरी, डाक्टर दीपक गौतम लगायतले महोत्सवलाई सफल र प्रभावकारी बनाउन सबै एकजुट भएर लाग्नु पर्नेमा जोड़ दिनुभयो। सुर्खेतका ज्येष्ठ नागरिकले सरकारले दिने भनेका अधिकांश सेवा सुविधा नारामा मात्र सीमित भएको गुनासो गरेका छन्। यातायात, स्वास्थ्य लगायतका क्षेत्रमा दिने भनेको सुविधाहरू पाउन नसकेको भन्दै उनीहरूले प्रभावकारी कार्यान्वयनका लागि स्थानीय र प्रदेश सरकारले विशेष पहल गर्नुपर्ने माग गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरका एक ज्येष्ठ नागरिकको भनाई उहाँकै आवाजमा। मेरो नाम गंगाराम भट्टराई, म वृद्ध सेवा केन्द्रको संयोजक पनि र ज्येष्ठ नागरिकलाई सुविधा दिने, ज्येष्ठ नागरिकको चाहिँ हेरफेर गरेर भत्ता दिने, सुविधा दिने, बाटाघाटा, त्यसपछि गएर स्वास्थ्य क्षेत्रमा, घर व्यवहारमा पनि भनेर खो हे विचार गर्छौँ, खोजी गर्छौँ त भन्ने जहाँसुकैबाट जुनसुकै ठाउँबाट पनि आइरहेको छ। आखिर यहाँनिर कमजोरी अलिकति भएको महसुस छ। कस्तो भने ज्येष्ठ नागरिकले घरमा राम्रोसँग स्याहार सुसार पाएको छ कि छैन कसले हेरिदिने,
छोराले बुहारीले मात्र हेरेर छोरा बुहारीलाई सोधेर अथवा बाहिरका गाउँलेलाई सोधेर केही थाहा हुन्छ भने त ठिकै, म त्यसमा भन्नु केही छैन। होइन भने ती बुढाबुढीको व्यवस्था कसरी गरेका छन्, खान पाएको छन् छैनन्, लाउनु पाएको छन् कि छैनन्, बस्न राम्रो छ कि छैन, तिनलाई स्याहार सुविधा छ कि छैन, छोरा बुहारीले सुविधा दिन सकेका छन् कि छैनन्, अथवा यहाँ भएर बाहिर भएर तिनीहरूको अवस्था के छ भनेर घरमा गएर कुन सरकारले र कुनले हेर्ने हो। त्यो सरकार तर्फबाट एउटा खतम गरेर वडाबाट एकजना खतम गरेर आफ्ना वडामा जाँदै घर घर चेक गरेर बुढाबुढीको अवस्था जाँच दिनु पर्यो। मेरो भनाइ सरकारसँग गुनासो यो छ, आनन्द छ भने तिनलाई आनन्द रहेछ भन्नु पर्यो, दुःख रहेछ भने के बारेबाट भएको दुःख हो त्यो जाँच दिनु पर्यो, घरमै गएर जाँच दिनु पर्यो। अर्को यातायातमा हो, वृद्धहरूलाई ज्येष्ठ नागरिकलाई सुविधा छ भनेर यहाँ कानुनले भन्ने, गाडीमा गएर बस्ने बेला बुढाबुढीलाई एउटा कुना फालिदिएका छन्, अरूलाई बरु बस्ने व्यवस्था छ, बुढाबुढी एउटा कुना है अझै डक्टर बाजे भन्ने कुना छन्काइदिने, त्यो बुढो मिचिएको छ कि दुःख पाएको छ कि उल्टी भएको छ कि अप्ठ्यारो परेको छ भने कसले हेर्ने, त्यो गाडीवालाले हेर्ने पनि होइन। आखिर त्यहाँ बसेका सिटमा बस्न पाएछन्, मैले टिकट काटेको छु भने आफ्नो आफ्नो सिटमा सबै बस्छन्, त्यो बुढाको बुढीको हत्या भएको कसले हेर्ने, त्यो गाडीमा पनि गएर चाहिँ चेक गरिदिने व्यवस्था हुनु पर्यो सरकारबाट, नत्र यो भनेर हुँदैन, प्रत्येक गाडीमा जाँच दिनुपर्छ। र यतातिर गएर फेरि स्वास्थ्यमा पनि अस्पतालमा गए, बुढाबुढी गएछन् फालिएका छन्, वास्ता छैन, औषधि दिएर झाडा टारेको हो कि औषधि गरेको हो कि कसलाई थाहा छ, कसैले विचारै गरेको छैन, त्यहाँ पनि सरकारले निगरानी गर्नु पर्यो। एकजना सरकारले चाहिँ यही जनप्रतिनिधिलाई खटाएर त्यहाँ हेरिदिने, प्रत्येक ठाउँमा गएर बुढाबुढीको अवस्था के भएको छ, सम्हार पाएछ नि पाएछैन, आकाले समयमा औषधि पाए कि नै, उपचार पाए कि नै भनेर सरकारले नै व्यवस्था गरिदिनुपर्छ। मेरो भनाइ त्यही छ, त्यो गरे मात्रै वृद्धहरूको ज्येष्ठ नागरिकलाई सेवा पुग्छ। होइन भने यो अब तपाईँहरूलाई सेवा पुग्यो, 2000 रुपियाँ दिएका छन् चिया खानुहोस्, त्यो 2000 रुपियाँले पुगेको छ कि छैन कि तिनले घर लगेर आफूले सदुपयोग गर्नु पाएको छ कि पाएको छैनन्, कोही बिचमै बिग्रिएको छ कि कसले हेरिदिने, आनन्द छ सरकारले 2000 रुपियाँ दिएको छ पालेको छ भन्ने विश्वासमा ज्येष्ठ नागरिकको परिपूर्ति हुनेवालो छैन। ज्येष्ठ नागरिक मन बुझेको पनि छैनन्, बारम्बार रुन्छन्, मैले देखेको छु बुझेको छु। हामीसँग नयाँ संहितासँगै छिमेक सरफेरो पनि बाँकी नै छ, अहिलेलाई भने विश्राम। रेडियो भेरी एफएम तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले आज श्रीकृष्ण जन्माष्टमी मनाइँदै भगवान श्रीकृष्णको पूजा आराधना गरी विधिपूर्वक यो पूजा गरिँदै सुर्खेतको वीरेन्द्रनगरमा हुन लागेको राष्ट्रिय नाटक महोत्सव सफल बनाउन विभिन्न उपसमिति गठन, करिब 60 लाख खर्च हुने अनुमान लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर, कर्णाली प्रदेश सरकारले एकीकृत कर्णाली विकासका लागि विज्ञ समूह गठन गरेको छ। गैराती सम्पन्न मन्त्री परिषदको बैठकले 10 सदस्यीय विज्ञको समूह गठन गरेको हो। कर्णाली प्रदेशको एकीकृत विकासका लागि योजना बनाउन र सरकारलाई सुझाव पेश गर्नका लागि विज्ञ समूह गठन गरिएको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी गराउनुभयो। उहाँले मन्त्री परिषदको बैठकले तत्कालका लागि 10 सदस्यीय विज्ञ समूह गठन गरिएको बताउनुभयो। आवश्यकता अनुसार आगामी दिनमा अन्य विज्ञहरू थप गर्न सकिने मन्त्री केसीको भनाइ छ। सरकारले आफ्नो नीति तथा कार्यक्रममा नै कर्णाली विकासका लागि विज्ञ समूह गठन गर्ने घोषणा गरेको थियो। यसै गरी मन्त्री परिषदको बैठकले प्रदेश मुद्रण सम्बन्धी विधेयक 2075 तर्जुमा गर्नका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय पनि गरेको छ। सरकारका मातहतमा प्रदेश प्रादेशिक छापाखाना सञ्चालन गर्न निर्णय सरकारले यसअघि नै गरिसकेको छ। यसका लागि चालू आर्थिक वर्षमा 5 करोड रुपियाँ विनियोजन गर्ने सरकारले जनाएको छ। प्रवक्ता केसीले बैठकमा आन्तरिक मामिला तथा योजना आन्तरिक मामिला तथा कानून मन्त्रालयले पेश गरेको प्रदेश उद्धार तथा राहतको सञ्चालन निर्देशिका समेत स्वीकृत भएको बताउनुभयो। उहाँले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले पेश गरेको ढुङ्गा गिटी बालुवा उत्खनन क्रसिङ बिक्री वितरण तथा क्रसर उद्योग स्थापना गर्न सञ्चालनलाई व्यवस्थित गर्ने कार्यविधि 2075 स्वीकृति प्रदान गरिएको बताउनुभयो।
कर्णाली प्रदेशका मन्त्रीहरूले प्रदेश सरकारले सञ्चालन गर्न लागेका गौरवका आयोजनाहरूको स्थान अवलोकन शुरू गरेका छन्। कर्णालीका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला र भौतिक तथा योजना निर्माण मन्त्री खड्क बहादुर खत्रीले सल्यानमा आयोजना सञ्चालन हुने आयोजनाको अवलोकन गर्नुभएको हो। उहाँहरूले सल्यानको लुमाहा कालीमाटी हुँदै प्रदेशको राजधानी सुर्खेत जोड्ने सड़कको स्थलगत अवलोकन गर्नुभएको हो। मन्त्री ज्वालाले लुमाहाबाट सुर्खेत जोड्ने सड़कमा पर्याप्त बजेट छुट्याएर यसै वर्षदेखि काम शुरू गरिने बताउनु भएको छ। सीधा सल्यानलाई राजधानीसँग जोड्नका लागि यो सड़कमा 5-7 करोड़ बजेट छुट्याइने उहाँको भनाइ छ। यस्तै त्रिवेणी गाउँपालिकाको लुमाहा रिखे बजार र काभ्रामा नेकपाका अगुवा नेता कार्यकर्ता तथा जनप्रतिनिधिले सल्यान दुईका सांसद समेत रहनुभएका ज्वालासँग विभिन्न मागहरू समेत राखेका छन्। मन्त्री ज्वाला र खत्रीले बनगाडको पिण्डे नगरपालिकाको देवस्थल कैनकाँडा चौरजहारी सड़कको अनुगमन गर्नुभएको छ। सड़क अनुगमनको क्रममा काम भइरहेको ठाउँमा सन्तोषजनक भएको र बाँकी काम छिटोभन्दा छिटो गर्न लगाउने मन्त्री खत्रीले बताउनु भएको छ। जिल्लाका दुई स्थानीय तहले मन्त्री ज्वाला र खत्रीलाई मागपत्र बुझाएका पत्रकार शंकर केसीले बताउनु भएको छ। त्रिवेणी गाउँपालिकाका अध्यक्ष मानबहादुर डाङ्गी र छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसीले आफ्नो स्थानीय तहले गर्न नसक्ने योजनाहरू सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गर्न कर्णाली प्रदेश सरकारसँग माग गर्नुभएको हो। सुर्खेतको पञ्चपुरी नगरपालिका चारमा सर्पदंशबाट एक बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार पञ्चपुरी नगरपालिका चार बरैचेकी 8 वर्षीय लक्ष्मी साईको मृत्यु भएको जनाइएको छ। साईलाई कोठामा सुतेको बेला सर्पले डसेको हो। उपचारका लागि वीरेन्द्रनगर ल्याउँदै गर्दा बाटोमै उहाँको मृत्यु भएको जनाइएको छ। लक्ष्मी कक्षा 3 अध्ययनरत थिइन्। दाङमा बोक्सीको आरोपमा आफ्नै सासूको हत्या गरेको भन्दै प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। दाङ प्रहरीले डंगीशरण गाउँपालिका 3 टंकी राउतलाई सासू 69 वर्षकी खोपी राउतको हत्या गरेको आरोपमा पक्राउ गरेको हो। प्रहरीले किटानी जाहेरीका आधारमा टंकीलाई नियन्त्रणमा लिएको भन्दै उहाँले आरोप स्वीकारेको पनि बताएको छ। मुक्त कमाईलाई लाल पूर्जा बनाउन मोटो रकम असुल्ने मालपोत कार्यालय टिकापुरका कर्मचारीले फिर्ता गरेको रकम पाल बजार मुक्त कमैया शिविरमा बाँडेको छ। अनियमित रूपमा मुक्त कमैया शिविरमा पाल बजारका 57 जनाबाट उठाइएको रकम मध्ये 2,03,825 रूपियाँ रकम मालपोत कार्यालय टिकापुरका कर्मचारीले फिर्ता गर्न बाध्य भएका हुन्। फिर्ता गरेको रकम स्थानीय राजनीतिक दलका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधि, प्रहरी र पत्रकारको रहोबरमा पीड़ितलाई बाँडिएको हो। वडा कार्यालयको सिफारिस सहित बढ़ीमा 1,100 रूपियाँ मात्र लाग्ने ठाउँमा मालपोत कार्यालयका टिकापुरका कार्यरत कार्यालय सहयोगी मणिराम चौधरीले बिल नकाटेरै जग्गा दर्ताको नाममा प्रति लालपूर्जा 3,500 देखि 5,000 असुल्ने गरेको स्थानीय बासिन्दाले बताएका थिए। लालपूर्जा दिलाइदिने नाममा मुक्त कमैया शिविरबाट अनियमित रूपमा पैसा असुलेको खबर पाएपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका हुन्। तपाईं अहिले बिहानको भेरी खबर सुनिरहनु भएको छ। भेरी खबरमा अब पालो भएको छ नयाँ संहिताको। नयाँ संहिता। नन्दबहादुर भण्डारी, अधिवक्ता, जिल्ला बार एसोसिएसनको अध्यक्ष। अहिले जारी भएको मुलुकी अपराध संहिता ऐन 2074 अब यो लागू औषध सम्बन्धमा त लागू औषधमा ऐन पुरानै नै हो। लागू औषध सम्बन्धी ऐन पहिलेदेखि नै कडा रूपमा लिएको छ। दुई किसिमले हेर्ने गरेका छ। एउटा सेवनकर्ता जो दुर्विषणी भन्छ त्यसको हकमा चाहिँ 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिमाना छ, वा 1 वर्ष कैद वा 10,000 जरिमाना भन्ने छ। अब लागू औषधको ओसार पसार बिक्री वितरण गर्छ त्यसमा पनि अब लागू पदार्थको अवस्था हेरेर हुन्छ। एउटा गाँजा छ भने अलिक कम सजाय हुन्छ, हिरोइनहरू छ भने बढी सजाय हुन्छ। त्यसपछि आएर यो मनोदीपक भन्छ जो चाहिँ यो मेडिकल नै हो तर त्यो लट्ठ पार्ने औषधि छ भने त्यसमा एक खालको सजाय हुने व्यवस्था छ। मनोदीपक जुन यो मेडिकल औषधिहरू छ लट्ठ पार्ने त्यसलाई चाहिँ 2 वर्ष र बिक्री वितरण गरेका छ भने 10 वर्षसम्म सजाय हुने पनि व्यवस्था गरेका छ। तर यो हिरोइनहरू ब्राउन सुगरहरूमा चाहिँ 20 वर्षसम्म सजाय हुने व्यवस्था छ। ल ओसार पसार बिक्री वितरण कारोबारो गरेका छ भने अरू सेवन गरेका छ भने 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ। यो सरकारवादी मुद्दा भएको हुनाले नेपाल सरकारद्वारा यो मुद्दाको चाहिँ अनुसन्धान भएर सरकारी वकिल मार्फत चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा दायर हुने कानुन व्यवस्था चाहिँ छ। हामीसँग खेल खबरसँगै अन्य खबरहरू बाँकी नै छन्। अहिलेलाई भने यो अर्को विश्राम। रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरसँगै नयाँ संहिता प्रस्तुत गर्यौं। अब बाँकी खबर। बर्दियाको बाँसगढ़ीमा रासायनिक मल तथा विषादीको प्रयोगले हुने असरका विषयमा किसानलाई सचेत गराइएको छ। ऐचो पैचो कृषि सहकारी संस्थाको आयोजनामा माटोमा रासायनिक पदार्थ तथा विषादी न्यूनीकरण सम्बन्धी गोष्ठीमा सहभागी कृषकलाई सचेत गराइएको हो। कृषकले अहिले प्रयोग गरिरहेको रासायनिक मल र विषादीले उर्वरा भूमि र मानव स्वास्थ्यमा प्रत्यक्ष र अप्रत्यक्ष असर पार्ने असरका बारेमा माटो प्राविधिक यदुराज वाग्लेले जानकारी गराउनु भएको हो। माटो प्राविधिक वाग्लेले रासायनिक मल भन्दा जैविक मल वा प्राङ्गारिक मलको प्रयोग गर्नु फाइदा हुने जानकारी गराउनु भएको छ। गोष्ठीमा बाँसगढी नगरपालिकाका विभिन्न सरकारी सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधि किसान जनप्रतिनिधि लगायतको पनि सहभागिता रहेको थियो। बैतडीका 10 स्थानीय तहमध्ये आधा स्थानीय तहमा अझै विद्युत सेवा विस्तार हुन सकेको छैन। 4 नगरपालिका र 6 गाउँपालिका रहेको बैतडीमा 1 नगरपालिका र 4 गाउँपालिका विद्युतविहीन भएका छन्। पुर्चौडी नगरपालिका, सिगासित नगरपालिका, त्यसै गरी डिला शैली, पञ्चेश्वर र शिवालय गाउँपालिकामा अझै विद्युत सेवा पुग्न सकेको छैन। विद्युत लाइन नहुँदा दैनिक कार्य सम्पादनमा समेत समस्या भएको शिवनाथ गाउँपालिकाका अध्यक्ष कर्ण सिंह सावतले बताउनुभयो। स्थानीय तहमा अझैसम्म पनि विद्युत नपुग्दा त्यस ठाउँका स्थानीय बासिन्दालाई समस्या हुन पुगेको उहाँको भनाइ रहेको छ। र भेरी खबरको अन्त्यमा अब केही खेल खबर। सुर्खेतको वीरेन्द्रनगरमा पहिलो पटक दृष्टिविहीन क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा शिखर माध्यमिक विद्यालय रामघाट विजयी भएको छ। बागेश्वरी माध्यमिक राकमलाई 41 रनले पराजित गर्दै शिखर माध्यमिक रामघाट प्रतियोगिताको विजेता भएको हो। विजेता रामघाटले नगद 5,000 पाएको छ भने उपविजेता राकमले नगद 3,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। कार्यक्रममा कर्णाली प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले फरक र विशेष क्षमता भएकाहरूका लागि प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा नेपाल नेत्रहीन संघ कर्णाली प्रदेशका अध्यक्ष सुरेश खड्काले दृष्टिविहीनहरूको प्रतिभा उजागर गर्नका लागि सबैको सहयोगको अपेक्षा समेत गर्नुभएको छ। आयोजक पाइनियर बहुद्देश्यीय सहकारी संस्थाका अध्यक्ष भीम भण्डारीले स्थापना दिवसको अवसरमा रचनात्मक काम गरिएको भन्दै यसलाई निरन्तरता दिने बताउनु भएको छ। र एसिया कप छनौट क्रिकेटमा नेपालले पहिलो जित हात पारेको छ। वर्षाको कारण 30 ओभरमा झारिएको खेल 189 रनको लक्ष्य पाएको घरेलु टोली मलेसियाले 9 विकेटको नोक्सानीमा 169 रन बनाएपछि नेपालले 19 रनले विजयी भएको हो। लगातार 2 खेलमा पराजित भएको नेपाल तेस्रो खेलमा पहिलो जित हात पार्न सफल भएको हो। नेपाललाई जिताउन बसन्त रेग्मीले 3 तथा सन्दीप लामिछाने र सोमपाल कामीले 2-2 विकेट लिनुभयो भने मलेसियाका अनुबार अनुहरिदीले र साहिद अजिकले समान 34 रन बनाउनुभयो। पहिलो ब्याटिङ गरेको नेपालले 7 विकेट गुमाएर 188 रन बनाएको थियो। खराब शुरूआत गरेको नेपाललाई मोहम्मद आरिफ शेख र दिपेन्द्र सिंह एरीले उस्काउनुभयो। खेलको शेख नटआउट 34 रनको योगदान दिँदा दिपेन्द्र सिंह एरीले महत्वपूर्ण 34 रन बनाउनुभयो। 60 रनमा 5 विकेट गुमाएको नेपाललाई दिपेन्द्र र आरिफले 88 बलमा 101 रनको साझेदारी गर्नुभयो। नेपालले आज सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। 6 टोली रहेको छनौट प्रतियोगितामा शीर्ष 2 टोलीले फाइनल खेल्नेछन् भने विजेता टोली यही भदौ 28 असोज 12 गतेसम्म एसिया कपमा सहभागी हुन पाउने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। आज कृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै सुर्खेतको वीरेन्द्रनगरमा हुन लागेको राष्ट्रिय नाटक महोत्सव सफल बनाउन विभिन्न उपसमिति गठन, करिब 60 लाख खर्च लाग्ने अनुमान, सरकारले दिने भनेका अधिकांश सेवा सुविधा नारामा मात्र सीमित भएको सुर्खेतका ज्येष्ठ नागरिकको गुनासो, कानूनका लागि प्रभावकारी व्यवस्था गर्न माग, कर्णाली सरकारद्वारा एकीकृत कर्णाली विकासका लागि विज्ञ समूह गठन, उद्धार तथा राहतको सञ्चालन निर्देशिका स्वीकृत, र सुर्खेतको वीरेन्द्रनगरमा पहिलो पटक सम्पन्न दृष्टिविहीन क्रिकेट प्रतियोगितामा शिखर माध्यमिक विद्यालय विजयी, एसिया कप छनौटमा नेपालले आज सिङ्गापुरसँग खेल्ने। हौस् त तपाईँ हाम्रो भेट अहिले 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। ताजा समाचार अनि स्वस्थ मनोरञ्जनको लागि रेडियो भेरीकै साथमा रहनुहोला। बिहानको भेरी खबरबाट डिलु र मधुबन बिदा हुन्छौ। नमस्ते।
Thank you.